परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भन त। आमेन होइन के। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। ऊ त्यो बुक हेरेर पढ्ने, बुक हेरेर पढ न छोरो। अरूलाई पढ्न नदिने अनि आफू चाहिँ नपढ्ने। पढ्नु त। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। त्यसपछि पो हुन्छ त। लौ त। पढ न, बुक पढ न, पढ न सर, पढ न। ल ल ल पढ त। यसरी यता हेर त। यसरी परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन गर्ने न। ल ल ल औला राखेर ल पढ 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 न। परमेश्वरले भन त छोरो। परमेश्वरले